Interview in the news. ओम प्रकाश अर्यालज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद छ। अर्यालज्यू, डाक्टर केसीले उठाएका मागका सम्बन्धमा सरकारले अहिले कुनै पनि सुनवाई गरेको जस्तो देखिँदैन। यो हदसम्मको बेवास्तालाई यहाँले कसरी लिनुहुन्छ? शिक्षा मन्त्रीज्यूको अभिव्यक्ति हामीले सुन्यौँ, उहाँले सञ्चारकर्मीसँग गरेको कुरा। त्यो बाहेक अरू कुनै पनि प्रकारले अहिलेसम्म हामीलाई सम्पर्क गरिएको अवस्था छैन। शिक्षा मन्त्रीज्यूको मैले केही दिन अगाडिको कुरा सुनेको थिएँ। उहाँले चाहिँ खास गरेर ऐनको संशोधनको सम्बन्धमा भन्नुभएको थियो। ऐन संशोधन हुँदैन भनेर भन्नुभएको थियो र पछिल्लो समयमा चाहिँ उहाँले अब यो कालापानीको विषय उठिरहेछ, कालापानीको विषयमा सम्पूर्ण नेपालीहरू एकताबद्ध भइरहेको अवस्थामा डाक्टर साहबले अहिले चाहिँ यो अनसन बस्ने बेला होइन भनेर त्यतिसम्म उहाँले भनेको कुरा थाहा छ। र आज चाहिँ सरकारको तर्फबाट डाक्टर केसीको लाई चाहिँ काठमाडौँ ल्याउने प्रयास गरिएको थियो, त्यतिसम्म भएको थाहा छ। तर त्यो बाहेक अरू उहाँको मागलाई सम्बोधन गर्ने गरी कुनै पनि पहल अहिलेसम्म भएको देखिँदैन। ओम प्रकाश अर्यालज्यू, एक हिसाबले हेर्दाखेरि अहिले लिपु लेकको प्रकरण पनि यही बेलामा बल्झिरहेको छ। अब महरा प्रकरण एउटा भयो, अर्को आलम प्रकरण अर्को भयो। यी विभिन्न कुराहरू अब चुनाव उपचुनाव आउँदैछ। यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ डाक्टर केसीको अनसन अलिकति ओझेलमा परेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अवश्य पनि अहिले देशमा धेरै ठुल्ठुला मुद्दाहरू अहिले चाहिँ एकदम विचाराधीन छन् र त्यसमा चाहिँ सरकारले काम गर्नुपर्ने अवस्था पनि छ। तर चाहिँ अहिले डाक्टर केसीले जुन मुद्दाहरू उठाउनु भएको छ, उहाँको कुनै त्यस्ता अप्ठ्यारा मुद्दा पनि होइनन् र ती मुद्दाहरू उहाँका निजी मुद्दा अथवा कुनै समूहको मुद्दा पनि होइनन्। ती मुद्दाहरू मूलतः राज्यको नीतिसँग, राज्यको कानुनसँग, संविधानसँग अनुकूल मुद्दाहरू हुन्। त्यसकारणले चुनावकै बेला भए पनि अथवा देशको सार्वभौम सत्ताको अखण्डताको रक्षा गर्नुपर्ने बेला भए पनि आखिरी यी मुद्दाहरू सम्बोधन नगरिकन नेपाल अगाडि बढ्न सक्दैन। शिक्षा, स्वास्थ्यका जुन विषयहरू छन् यी त सधैँभरि निरन्तर सम्बोधन हुँदै जानुपर्ने कुराहरू नै हुन् र डाक्टर केसीले चाहिँ कुनै पनि एउटा निहित स्वार्थ बोकेर अथवा राज्यलाई असफल बनाउनको लागि होइन कि राज्यलाई अझै सबल बनाउनको लागि, राज्यको लाभ चाहिँ जो दुखी गरिब र दूरदराजका मानिसहरू छन् उनीहरूमा पुर्याउनको लागि, उनीहरूको हक अधिकार स्थापित गर्नको लागि हो। त्यसकारणले सरकारको उद्देश्यसँग बाजिने कहीँ पनि ठाउँ छैन। तर खालि के हो भने अब सरकारको नजिक केही चाहिँ व्यवसायहरू रहेको कारणले ती व्यवसायहरूको प्रभाव परेको छ। त्यो प्रभावबाट सरकारलाई चाहिँ मुक्त गराउने उहाँको चाहिँ अभिप्राय हो र केही हदसम्म त्यो चाहिँ सकारात्मक कदमहरू पनि भएका होलान् सरकारको तर्फबाट, तर ती पर्याप्त छैनन्। त्यसलाई अझै निर्णायक बनाउनुपर्छ भन्ने उहाँको उद्देश्य हो। हजुर, डाक्टर केसीले उठाएका धेरै मागहरू त यसअघि पनि सरकारले पुरा गरिसकेको छ। अहिलेको अवस्थामा उहाँ फेरि अनसन बस्नुपर्ने बाध्यता थियो र? उहाँसँग 75 साल साउनको 10 गते सम्झौता भएको थियो। त्यतिखेर गरिएको सम्झौताको कार्यान्वयन भएन। केही कुराहरू चाहिँ सम्झौताभन्दा विपरीत पनि कामहरू भए, जस्तो चाहिँ ऐनको कुरा थियो। ऐनमा चाहिँ उहाँसँग सम्झौता भएका विषयहरू परेनन् र केही चाहिँ त्यस विपरीतका कुराहरू पनि परे। 2-3वटा बुँदाहरू त्यस्तो छ। त्यसै गरेर त्यतिखेर भएका सम्झौताहरूमा जुन चाहिँ मेडिकल कलेजहरू खोल्ने कुराहरू थियो सरकारी स्तरबाटै, ती कुराहरू हुन सकेनन्। त्यसै गरेर यो विश्वविद्यालयको पदाधिकारी नियुक्तिको लागि मापदण्ड बनाउने कुरा र त्यो मापदण्ड लागू गर्ने कुराहरू थियो, त्यो पुरा हुन सकेन। लगायतका कुराहरू चाहिँ पुरा हुन सकेका छैनन्। त्यो यही सरकारले 1 वर्ष अघि गरेको सम्झौतामा भएका कुराहरू हो। त्यसले गर्दाखेरि डाक्टर केसीलाई आफूसँग भएको सम्झौता कार्यान्वयन नभइसकेपछि उहाँले आफ्नो नैतिक दायित्व ठान्नुभयो त्यसमा। किन भन्दा एउटा सत्याग्रहीले त्यत्रो सत्याग्रह गरेर प्राप्त गरेको चिज, हस्ताक्षर गरेको चिज कार्यान्वयन नहुँदाखेरि त्यसको चाहिँ कार्यान्वयन गराउने जिम्मेदारी त फेरि पनि सत्याग्रहीकै हुन्छ भन्ने कुराको बोध गरेर उहाँले चाहिँ सरकारलाई दबाब दिनको लागि अहिले गर्नु परेको हो। ओम प्रकाश अर्यालज्यू, अब
तपाईँ त विशेष गरेर डाक्टर केसी र सरकार बीचको पटक पटकका वार्ताहरूमा एउटा मध्यस्थकर्ता, एउटा समन्वयकारी भूमिका पनि तपाईँले निर्वाह गरिराख्नु भएको छ। अब अहिले सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री केपी ओलीले आफ्ना सल्लाहकारहरूलाई पदमुक्त गर्न चाहिँ नि उहाँले निर्देशन दिएको बुझिन्छ। मन्त्रीमण्डल हेरफेरका पनि कुराहरू अहिले बाहिर आइरहेका छन्। यस्ता यस्ता अवस्थामा चाहिँ डाक्टर केसीले अनसन अहिले चाहिँ फिर्ता पो लिने हो कि? किनभने यो अहिले चाहिँ नि सबै हिसाबले चाहिँ अनुकूल अवस्था छैन। अनसन बस्नको लागि पनि, सरकारको ध्यान आकर्षण गराउनको लागि पनि अरू धेरै मुद्दाहरू पनि छन् र विगतका नजिरहरू हेर्दाखेरि डाक्टर केसीले प्राकृतिक प्रकोप अथवा अरू विभिन्न खालका राष्ट्रिय घटना परिघटना हुँदाखेरि अनसन फिर्ता पनि लिनुभएको थियो। यस्तो अवस्थामा डाक्टर केसीले अनसन फिर्ता लिन उपयुक्त हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? यसमा अब उहाँले जे निर्णय गर्नुहुन्छ त्यही नै हो र अहिले जुन परिस्थिति छ त्यो परिस्थितिको उहाँ जानकार हुनुहुन्छ र उहाँले पक्कै पनि विगतमा जसरी चाहिँ उहाँले केही कुराहरू मनन गर्नुभएको थियो, साँच्चीकै देशमा चाहिँ अप्ठ्यारो परिस्थिति नै आयो भनेदेखि, जनतालाई दुःख हुने कुरा नै आयो भनेदेखि विगतमा उहाँले उपयुक्त समयमा त्यस्तो निर्णयहरू लिने गर्नुभएको थियो। तर अहिले चाहिँ उहाँले त्यो भन्नुभएको छैन र उहाँले चाहिँ जसरी पनि माग पुरा हुनुपर्छ, माग पुरा भयो भने म छोडिदिइहाल्छु नि, माग पुरा गरिदिनुपर्छ तपाईँहरूले भन्ने कुरा उहाँले गर्नुभएको छ। र माग पुरा गर्नको लागि अहिले अब सल्लाहकारज्यूहरूको त एउटा सङ्क्रमणकालको अवस्था नै रह्यो, तर शिक्षा मन्त्रीज्यू अहिले पनि बहाल नै हुनुहुन्छ। उहाँको सम्बन्धमा के हुन्छ हामीलाई थाहा छैन। शिक्षा मन्त्रीज्यूले कम्तीमा पनि उहाँले अहिले पहल कदमै लिनु पर्थ्यो, तर त्यसको विपरीत जुन उहाँलाई जबरजस्ती उठाएर ल्याउने प्रयासहरू गरेको जस्तो आज देखियो, त्यसले राम्रो सङ्केत गर्दैन। पहिला चाहिँ मुद्दामै कुरा हुनुपर्छ भन्ने डाक्टर केसीको कुरा नै हो। अब योभन्दा अगाडिको अनसनमा पनि 24-25 दिन, 26 दिन, 27 दिनसम्म लामो अनसन उहाँ बस्नुभयो। अन्तिममा गल्ने अवस्थामा, मर्न पुग्ने अवस्थामा मात्रै सरकारले चाहिँ नि सुन्छु भन्ने, सुनवाई गर्ने, वार्ता गर्न खोज्ने अवस्था विगतका चाहिँ नि 16वटा अनसन हेर्दाखेरि यस्तो देखिरहेको छ। तपाईँहरू त मध्यस्थकर्ता हुनुहुन्छ, समन्वयकारी भूमिका पनि निर्वाह गर्नुहुन्छ। डाक्टर केसी चाहिँ नि अनसन बसिराख्नु भएको छ। तपाईँहरूको भूमिका पनि त सरकारलाई अलिकति जवाबदेही बनाउनको लागि, सुनवाई गराउनको लागि महत्त्वपूर्ण हुनु पर्यो नि त ओम प्रकाश अर्यालज्यू। त्यो हजुर, यसमा अवश्य पनि हो, हामीले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र यो बिचमा चाहिँ पहिला पनि केही उच्च व्यक्तित्वहरूले, विशिष्ट व्यक्तित्वहरूले पहल गर्नुभएको थियो। तत्कालीन अवस्थामा यो चाहिँ जुन 1 वर्ष अगाडिको अनसनको क्रममा यो चाहिँ नेकपाको संसदीय दलको उपनेता सुभाष नेमाङज्यू, जो पूर्व सभामुख पनि हुनुहुन्छ, उहाँले पनि निकै सकारात्मक भूमिका खेल्नु भएको थियो। त्यसै गरेर केदार भक्त माथेमाले एकदम सकारात्मक भूमिका खेल्नु भएको थियो। त्यसै गरेर उहाँहरू लगायतले अलि सोच दिनुभयो र त्यसमा चाहिँ हामीहरूले पनि अब हाम्रो तर्फबाट गर्ने सहयोग हामीले पनि गरिहाल्छौँ। त्यो भयो भनेदेखि मलाई लाग्छ अहिले यी मुद्दाहरूमै छलफल गरेर समाधान गर्न सकिन्छ भन्ने लाग्छ। तपाईँ के आग्रह गर्नुहुन्छ कि शिक्षा मन्त्रीलाई अहिले यो कार्यक्रमबाटै, यो समाचारबाटै तपाईँ के आग्रह गर्न चाहनुहुन्छ? होइन, उहाँले तत्काल चाहिँ वार्ता समिति गठन गर्नु पर्यो। वार्ता समिति गठन गरिसकेपछि यता डाक्टर केसीलाई पनि वार्ता समिति गठन गर्नको लागि चाहिँ मार्ग प्रशस्त गर्छ। अनि वार्ता समितिहरू बसिसकेपछि त्यसले अवश्य पनि केही निचोडहरू निकाल्नको लागि प्रयास गर्छ। त्यसकारण डाक्टर केसीको जीवन जोखिममा पर्नु हुँदैन। जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा त हामी सबैले प्रार्थना गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै उहाँको स्वास्थ्यमा समस्या आउँदाखेरि सारा नेपालले उहाँको स्वास्थ्य सुधार होस् भनेर जसरी कामना गरिरहेछ, त्यसै गरेर डाक्टर केसीको जीवन पनि सारा नेपालीको लागि उत्तिकै प्रिय छ। त्यसकारणले डाक्टर केसीको स्वास्थ्य बिग्रनुभन्दा अगाडि नै यी मुद्दाहरूमा सम्बोधन गरिनुपर्छ र मुद्दा सम्बोधन भयो भने उहाँले एकल रूपमै यो एकपक्षीय रूपमै उहाँले आफ्नो अनसन अन्त्य भएको घोषणा गर्ने सम्भावना रहन्छ। ओम प्रकाश अर्यालज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धन्यवाद छ। Interview in the News.